ल मेरो स्क्रिन देखियो है अब। हजुर दाइ हजुर। ल है त मैले अब सुरु गरेँ। हामीले हिजो के गऱ्यौँ यसो हल्का हेऱ्यौँ है त। सो हामीले हिजो के हेरेका थियौँ भन्दाखेरिमा हामीले चाहिँ हिजो थ्रेड भनेको के हो, अपरेटिङ सिस्टममा थ्रेडहरू कसरी म्यानेज हुन्छ अनि त्यसपछि अनि एउटा सिङ्गल प्रोसेसमा मल्टिपल थ्रेड हुन्छ अरे भनेर हामीले बुझ्यौँ होइन। अनि त्यसपछि मल्टी प्रोसेसर सिस्टममा चाहिँ थ्रेडहरू चाहिँ प्यारलली रन हुनसक्छ भनेर बुझ्यौँ। अनि अर्को हामीले के पनि बुझ्यौँ भने जावा स्क्रिप्ट चाहिँ सिङ्गल थ्रेड एप्लिकेसन हो भनेर। जावा स्क्रिप्टमा बनेको एप्लिकेसनहरू चाहिँ सिङ्गल थ्रेडेड एप्लिकेसन हो। जस्तै हाम्रो ब्राउजरमा रन भएको जुन जेएस हुन्छ त्यो चाहिँ सिङ्गल थ्रेड हो भनेर हामीले हिजो हेऱ्यौँ है। अब अनि अर्को हामीले के हेऱ्यौँ भनेदेखि जावा स्क्रिप्टमा चाहिँ सिङ्गल थ्रेड कसरी म्यानेज हुन्छ अनि त्यो सिङ्गल थ्रेडमा इभेन्टहरू कसरी फायर हुन्छन् भनेर हामीले हेर्दाखेरिमा हामीले हिजो के हेरेका थियौँ भन्दाखेरिमा मेन लुप जब हाम्रो मेन थ्रेडमा सबै काम सकिन्छ अनि त्यसपछि यसले चाहिँ यो इभेन्ट लुप भन्नेमा चाहिँ यसले चाहिँ इभेन्टहरू जे छ त्यो फायर गर्छ अनि त्यसरी चाहिँ असिङ्क्रोनसली फङ्सनहरू रन हुन्छन् भनेर हामीले सिङ्क्रोनस फङ्सनको बारेमा हेऱ्यौँ, असिङ्क्रोनस फङ्सनको बारेमा हेऱ्यौँ अनि हामीले इभेन्ट लुपको बारेमा हेऱ्यौँ है। सो यति भएपछि चाहिँ हाम्रो जावा स्क्रिप्टको चाहिँ एउटा फाउन्डेसन चाहिँ बन्यो है। सो अब आज हामी चाहिँ के हेर्छौँ भने आज हामीले चाहिँ जावा स्क्रिप्टमा अब्जेक्ट भनेको के हो अनि जावा स्क्रिप्टमा इन्हेरिटेन्स कसरी हुन्छ अनि त्यसपछि जावा स्क्रिप्टमा चाहिँ आज हामीले हेर्ने भनेको अर्को एउटा कुरा भनेको चाहिँ जावा स्क्रिप्ट भनेको चाहिँ प्रोटोटाइप बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो त्यो भनेको के हो भनेर आज हामीले अलिकति डिगअप गर्छौँ है त। सो मैले सुरु गरेँ, आज हाम्रो डे 5 भयो। सो सुरु गर्दाखेरिमा आजको कन्टेन्टको बारेमा बुझौँ। आज हामीले बुझ्छौँ कि अब्जेक्ट भनेको के हो, जावा स्क्रिप्टमा अब्जेक्ट भनेको के हो अनि अब्जेक्टको प्रपर्टिजहरू भने हुन्छ त्यो भनेको के हो अनि त्यसपछि जावा स्क्रिप्टलाई चाहिँ प्रोटोटाइप बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ जुन मैले अघि नै पनि मेन्सन गरेको थिएँ र त्यो भनेको के हो अनि त्यसमा इन्हेरिटेन्स कसरी भइरहेको हुन्छ भनेर चाहिँ हामीले यसो अलिकति हेर्छौँ है त। सो बेसिक सुरु गरौँ अब्जेक्ट भनेको के हो भनेर है। सो अब्जेक्ट भनेको केही पनि होइन, अब्जेक्ट भनेको एउटा कलेक्सन अफ प्रपर्टिज हो होइन। अनि अब प्रपर्टिज भनेको के हो भने क्वालिटिजहरू के, जस्तै मसँग एउटा बोतल छ भने बोतल कति लिटरको हो भन्ने एउटा क्वालिटी होला होइन। अनि बोतलको रङ कस्तो छ भन्ने एउटा क्वालिटी होला। सो यस्तो यस्तो प्रपर्टिजहरूको कलेक्सनलाई चाहिँ अब्जेक्ट भनिन्छ होइन। अनि हामीले यो अब्जेक्ट चाहिँ किन बनाउँछौँ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा जसले गर्दाखेरि चाहिँ हाम्रो रियल लाइफ अब्जेक्ट्सहरूलाई, रियल लाइफ प्रब्लम्सहरूलाई चाहिँ हामीले रिलेट गर्न सकियोस्, अलि बुझ्न सकियोस्, अलि राम्रोसँग पोर्ट्रे गर्न सकियोस् भनेर चाहिँ हामीले अब्जेक्टहरूको चाहिँ इन्ट्रोडक्सन दिन्छ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा होइन। अब हामीले हेऱ्यौँ भने एउटा सानो बाइकको बारेमा हेऱ्यौँ भने त सपोज हामीलाई कुनै बाइकको बारेमा कुनै एप्लिकेसन बनाउँछ भने हामीले डेफिनेटली एउटा बाइक भन्ने अब्जेक्ट बनाउँछौँ। र यो बाइक भन्ने अब्जेक्ट कस्तो हुनसक्ला भनेर हेर्दाखेरिमा हाम्रोसँग बाइक भन्ने एउटा अब्जेक्ट हुन्छ। त्यो अब्जेक्टको प्रपर्टिज के हुनसक्ला भन्दाखेरिमा बाइकको कलर कुन हो भनेपछि बाइकको कलर हुनसक्ला ब्ल्याक भनेर हुनसक्ला। अब त्यो बाइकको मोडल कुन हो भनेर भन्दाखेरिमा मैले भने कि ल NS200 हो भनेर भने होइन। अनि त्यो बाइक कुन कम्पनीले डेभलप गरेको हो भन्दाखेरि मैले भने बजाज भनेर भने होइन। सो एउटा सिम्पल एउटा बाइकको अब्जेक्ट होइन भनेको मतलब के भने हामीले अब्जेक्टको थ्रुबाट एउटा बाइकलाई चाहिँ रियल लाइफमा चाहिँ पोर्ट्रे गरे जसरी गर्न सक्यो। अब हामीले यो हेर्ने बित्तिकै थाहा हुन्छ कि ए यो चाहिँ बाइकको बारेमा रहेछ, कुन चाहिँ बाइक भन्दाखेरि NS200 बारेमा रहेछ भनेर हेर्ने बित्तिकै थाहा भयो नि त। सो यसले चाहिँ हाम्रो प्रोग्रामिङमा धेरै इजिनेस ल्याइदिन्छ, हामीलाई अलिकति रिलेट गर्न सजिलो हुन्छ अनि हाम्रो लजिकहरू इम्प्लिमेन्ट गर्न अनि रियल लाइफ प्रब्लमहरूलाई चाहिँ ठ्याक्कै पोर्ट्रे गर्न चाहिँ अलिकति सजिलो हुने भएर हामीले चाहिँ अब्जेक्टहरू हेर्छौँ है त। सो अब्जेक्टको बारेमा यो भयो। अब अर्को भनेको के हो भने प्रोटोटाइप एन्ड इन्हेरिटेन्स भन्छ है। अब जावा स्क्रिप्ट भनेको चाहिँ प्रोटोटाइप बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। अब हामीले अब्जेक्टको बारेमा हल्का बुझौँ र प्रोटोटाइप चाहिँ हामीले अहिले प्रोग्रामिङ गरेर नै हेर्छौँ है त। यो चाहिँ हल्का थ्योरी जस्तो मात्र भयो। सो प्रोटोटाइप भनेको चाहिँ के हो भन्दाखेरिमा त्यो प्रोटोटाइपले चाहिँ भन्छ कि त्यो स्पेसिफिक अब्जेक्टले अरू के कुराहरू चाहिँ अरू कुन प्रपर्टिजहरू चाहिँ बोकेको छ भनेर बुझिन्छ क्या प्रोटोटाइपबाट। भन्नुको मतलब के हो भने सपोज मसँग चाहिँ एउटा डग भन्ने अब्जेक्ट छ भने मतलब मसँग चाहिँ एउटा डग भन्ने अब्जेक्ट छ। सो मेरो अब्जेक्टको प्रपर्टिज के हुनसक्ला भन्दाखेरिमा त्यो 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 डगको ब्रिड कुन होला, हुनसक्ला जर्मन सेफर्ड भनेर। अब त्यो डगको नाम के राखेको छ भन्नसक्ला, भन्ला कि टाइगर भनेर डगको नाम राखेको होला होइन। सो हामीले एउटा सामान्य डग भन्ने प्रपर्टी चाहिँ बनायौँ, तर हुनसक्ला कि त्यो डग भन्ने अब्जेक्ट चाहिँ ले चाहिँ एनिमल भन्ने अब्जेक्टको पनि कुनै प्रपर्टिजहरू चाहिँ आफूमा बोकेको हुनसक्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, इन्हेरिटेन्स भन्छौँ क्या। भन्नुको मतलब डग भन्ने अब्जेक्टले चाहिँ एनिमल भन्ने अब्जेक्टको प्रपर्टिजहरू चाहिँ
आफूमा हालेको हुनसक्छ र त्यसलाई चाहिँ हामीले इनहेरिटेन्स भन्छौँ। जस्तै हामीलाई थाहा छ कि डग भनेको एनिमल हो नि त। सो डग भन्ने एउटा सिनेरियो, प्रोग्रामिङ सिनेरियो के हुनसक्छ भन्दाखेरि हामीले एउटा डगको एप्लिकेसन बनायो भने हुनसक्ला कि हामीले चाहिँ एउटा डग भन्ने अब्जेक्ट बनाउँछौँ, अनि त्यो डगले चाहिँ एनिमलहरूको प्रपर्टिजहरू चाहिँ बोकेको हुन्छ भनेर हामीले भन्ने एउटा सानो पोर्ट्रे गर्न सकिन्छ नि त। सो प्रोटोटाइपले चाहिँ जाभास्क्रिप्टलाई त्यस्तो गराउनलाई हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ उसले एडिसनल प्रपर्टिजहरू चाहिँ आफूमा इनहेरिट गर्न सकोस्। अब त्यही कारणले चाहिँ जाभास्क्रिप्टलाई के भनिन्छ भन्दाखेरिमा प्रोटोटाइप बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनिन्छ है। अब त्यो इनहेरिटेड प्रपर्टिजहरू चाहिँ त्यो हाम्रो प्रोटो भन्ने प्रपर्टिजमा चाहिँ बसेको हुन्छ भनेर यसले लेखेको छ। सो त्यो भनेको के हो, अहिले हामी सबै ठ्याक्कै प्रोग्रामिङ गरेर हेर्छौँ है। अनि फाइनल्ली के छ भने एभ्री अब्जेक्ट इनहेरिट्स द बेस अब्जेक्ट प्रपर्टिज भनेको छ। भन्ने मतलब के भने हाम्रो जाभास्क्रिप्टमा बेस अब्जेक्टको एउटा सर्टेन प्रपर्टिजहरू हुन्छ जुन चाहिँ हरेक अब्जेक्टले चाहिँ इनहेरिट गरेको हुन्छ। अब यो भनेको नि हामीले यो दुईवटा प्रपर्टिज चाहिँ अहिले हामी ठ्याक्कै प्रोग्रामिङ गरेर हेर्छौँ है। सो आजमा हामीले हेर्ने भनेको कुराहरू यति नै हो, अरूभन्दा हामीले के पनि हेर्दैनौँ। सो अब हामी सिधै अब प्रोग्रामिङ गर्नतिर लागौँ। मैले मेरो VS कोड खोलेँ भने अल्ल मैले यतिको जुम गरेको छु है। सो म अब आजको लागि नयाँ एड गर्छु डे 5 भनेर। आज हामीले बेसिक हेर्ने भनेको चाहिँ अब्जेक्टहरूको बारेमा अनि प्रोटोटाइप अनि इनहेरिटेन्सको बारेमा है। सो बेसिकली सुरुमा हामीले एउटा के गरौँ भन्दाखेरि एउटा सिम्पल, अब यसमा भनौँ कि एउटा फोल्डर बनाऊँ, के भनेर भनौँ नि अब्जेक्ट्स भनेर भनौँ है त, अब्जेक्ट्स एन्ड इनहेरिटेन्स है। अब यसमा म के गर्छु भन्दाखेरि एउटा हाम्रो कुनै एउटा रेफरेन्स छ नि जुन index.html को, त्यसलाई कपी गर्छु अनि त्यसपछि यहाँ पेस्ट गर्छु। ओके, सो हाम्रो बेसिकली हामीले ल है, अब हामीले बेसिकली कोड गर्ने भनेको यहाँनिर हो। त्यसलाई मैले हटाइदिएँ। ओके ल है, अब हामी सुरु गरौँ है त। अब मैले यहाँ एउटा सानो अब्जेक्ट बनाउँछु, जुन अघिनाको एउटा सानो इक्जाम्पल लिउँ कि मैले भने कि लेट एउटा डग भनेर एउटा अब्जेक्ट बनाऊँ है त। सो मैले के भने भन्दाखेरिमा एउटा डग भनेर मैले एउटा बनाएँ, अनि यो डगको चाहिँ मैले एउटा के नाम प्रपर्टिजहरू दिन्छु भन्दाखेरिमा नेम भनेको चाहिँ ल मानौँ यो कुनै कुकुरको एउटा नाम होला टम हुनसक्ला, ल नेम भनेको है यो डगको। अनि त्यसपछि यो डगको कलर हुनसक्ला, कुन रङको छ यो कुकुर है भनेर हुनसक्ला। मैले भने यसलाई ब्ल्याक भनेर भने त। सो मैले डगको अहिले के पनि गरिनँ, जम्मा एउटा डग भन्ने अब्जेक्ट बनाएँ। सो अब्जेक्ट बनाउने एउटा सिम्पल कुरा तरिका जाभास्क्रिप्टमा के हुन्छ भन्दाखेरिमा तपाईँले यसरी एउटा दुईवटा कर्ली ब्र्याकेट दिनु अनि त्यसमा चाहिँ तपाईँको प्रपर्टिजको नामहरू दिनु। जस्तै यो डग भनेको एउटा पुरै अब्जेक्ट यहाँ बन्यो। अब यो अब्जेक्टको प्रपर्टिज भनेको के हो भन्दाखेरिमा नेम अनि कलर। यो प्रपर्टिजले चाहिँ यो डगको क्वालिटी दिन्छ क्या, भन्नुको मतलब यसमा के हुन्छ भनेर चाहिँ यसको प्रपर्टिजहरूले दिन्छ। सो एउटा अब्जेक्टमा के हुनसक्छ, मल्टिपल प्रपर्टिज हुनसक्छ। यो प्रपर्टिजले चाहिँ यो अब्जेक्टलाई डिफाइन गर्छ होइन। अब हामीले यहाँ हेऱ्यौँ कि यो डग भनेको के हो भन्दाखेरिमा यो डगको चाहिँ नाम हुँदो रहेछ, यो डगको कलर हुँदो रहेछ भनेर हामीले देख्यौँ है। अब मैले के गर्न सक्छु, console.log होइन नेम अफ डग इज भनेर भन्न सक्छु है, डग इज भनेर भन्न सक्छु। अनि यसमा मैले भने के गर्न सक्छु, सिधा केही गर्नु पर्दैन, डग डट नेम गऱ्यो भने यो डगको नाम के हो भनेर मैले यहाँ सिधै देख्न सक्छु है। अनि अर्को मैले के पनि गर्छु भने ल यो डगको चाहिँ कलर अफ द डग इज भन्छु अनि म यसमा के दिन्छु, यसको कलर यस्तो छ भनेर प्रिन्ट गराउँछु। अब यो के पनि गरे भने सिम्पल प्रिन्ट मात्र गरायो है। अब यसमा बेसिक आइडिया मात्रै दिन खोजेको हो। जस्तै अब यहाँबाट हेरौँ, हाम्रो चाहिँ डे 5 कोमा जाउँ अनि त्यसपछि अब्जेक्ट एन्ड इनहेरिटेन्सको यसलाई खोलौँ अनि त्यसपछि यसमा अनि हेरौँ है त। यसमा हाम्रो के छ भन्दाखेरिमा हामीले कन्सोलमा गएर हेऱ्यो भने द नेम अफ द डग इज टम भनेर देखायो, कलर अफ द डग इज ब्ल्याक भनेर देखायो। सो हामीले के गर्न सक्यो भने यो स्पेसिफिक अब्जेक्ट बनाएर यसको प्रपर्टिजहरूबाट कुनै न किसिमको कम्प्युटेसनल सिम्पल कम्प्युटेसनल गऱ्यौँ। अहिले हामीले के गर्यौँ, प्रिन्ट मात्र गऱ्यौँ होइन। सो हामीले अहिले के गर्यौँ भन्दाखेरि सिम्पल डग भन्ने अब्जेक्ट बनायौँ, त्यसको प्रपर्टिजहरूमा नेम र कलर दियौँ र त्यसको चाहिँ प्रिन्ट गऱ्यौँ हामीले यहाँ है।
अब यसमा तपाईहरु बुझ्नुस् कि अब्जेक्ट बनाउँदाखेरिमा हामीले के गर्न मिल्दो रहेछ भन्दाखेरिमा त्यो अब्जेक्टलाई कुनै पनि प्रब्लमसँग पहिला सुरुमा हामीले रिलेट गर्नु पर्दो रहेछ र त्यो प्रब्लमसँग रिलेट गरेपछि त्यो प्रब्लममा के प्रपर्टिजहरु हुन्छन् भनेर हामीले यसमा भ्यालु दिँदो रहेछौं हैन। अब यसमा तपाईले स्ट्रिङ दिँदा नि भयो, नम्बर दिँदा नि भयो, एरे पनि दिँदा पनि भयो, तपाईको युज केस हुन्छ अनुसार। अब आज हामी के गर्छौं भन्दाखेरिमा फाइनली हाम्रो इमेज ग्यालरीमा चाहिँ हामी अब डिस्क्रिप्सन बेस्डको इमेजेसहरु राख्छौं के। भन्ने मतलब त्यो इमेजेसमा क्लिक गर्ने बित्तिकै यो इमेजले के भनेको छ भनेर हामी आज लास्टमा चाहिँ त्यो काम गर्छौं। सो बेसिकली सुरुमा हामीले अलिअलि चाहिँ अब्जेक्टहरुको बारेमा बुझ्नुपर्छ है। सो यति त भयो है। अब हामी के गरौँ भने यसमा यो अब्जेक्ट डग भन्ने अब्जेक्ट कस्तो रहेछ भनेर अलि डिटेलमा हेरौँ। म त्यही भएर चाहिँ पुरै डग भन्ने अब्जेक्टलाई नै प्रिन्ट गराएँ है त। सो यो प्रिन्ट गराउँदाखेरिमा तपाईहरु देख्न सक्नुहुन्छ कि यहाँ यसमा के छ भने डगको नेम अनि डगको कलर भनेर यो दुईटै प्रपर्टिजहरु चाहिँ डगको यसले यहाँ देखाइदियो है। तर तपाईले यहाँ हेर्न सक्नुहुन्छ कि यसलाई अलिकति ठुलो बनाएर हेर्नुस्। यसमा यसले एउटा प्राइभेट प्रपर्टी भनेर बनाएको छ कि यो प्राइभेट प्रपर्टी चाहिँ अगाडि अन्डरस्कोर दियो भने चाहिँ यो प्राइभेट प्रपर्टी हुन्छ है जाभास्क्रिप्टमा। सो यसले यहाँ के बनाएको छ भने एउटा प्राइभेट प्रपर्टी चाहिँ दुईटा अन्डरस्कोर प्रोटो अनि फेरि दुईटा अन्डरस्कोरबाट चाहिँ यसले बनाएको छ के। अब तपाईले हेर्न सक्नुहुन्छ कि यो प्रोटोले के भनेको छ भने यो भनेको अब्जेक्ट हो भनेर भनेको छ के। भन्नुको मतलब के छ भने जाभास्क्रिप्टले हरेक अब्जेक्टको चाहिँ बेसमा चाहिँ एउटा अब्जेक्ट भन्ने नै इनहेरिटेड गराउँछ क्या। सो त्योबाट चाहिँ हामीले यसलाई अब्जेक्ट हो भनेर चिन्न सक्छौं। सो तपाईले के बुझ्नु भन्दाखेरिमा जाभास्क्रिप्टमा चाहिँ एडिसनल प्रपर्टिजहरु चाहिँ प्रोटो भन्नेमा हुन्छ र हरेक जाभास्क्रिप्ट अब्जेक्टले चाहिँ यो अब्जेक्ट भन्ने नै क्लास इनहेरिटेट गरेको हुन्छ क्या। यो चाहिँ जाभास्क्रिप्टको इनबिल्ट नै हो है। यो अब्जेक्ट भनेको जाभास्क्रिप्टको अब्जेक्ट नै हो। यो चाहिँ इनबिल्ट हो जाभास्क्रिप्टको र हरेक अब्जेक्टले यसलाई इनहेरिट गरेको हुन्छ है। र यो इनहेरिट गरेपछि हरेक अब्जेक्टमा के फ्यासिलिटी आउँछ भन्दाखेरिमा यसले यो हैज ओन प्रपर्टी भन्ने फंक्सन यसले आफै इनहेरिट गर्छ। यसले इज प्रोटोटाइप अफ भन्ने एउटा फंक्सन इनहेरिट गर्छ। टु स्ट्रिङ भन्नेलाई इनहेरिट गर्छ। अब जस्तै सानो एक्जाम्पल लिउँ। जस्तै तपाईसँग यो डग भन्ने अब्जेक्टमा कुनै पनि फंक्सन छैन है। यो अब्जेक्टमा फंक्सन पनि हुन सक्छ तर यो डग भन्ने अब्जेक्टमा कुनै पनि फंक्सन छैन है। तर हामी हेरौँ कि यो प्रोटो भन्ने ठाउँमा चाहिँ यसको टु स्ट्रिङ भन्ने फंक्सन छ क्या। सो हामीले अहिले डग भन्ने अब्जेक्टले इनबिल्ट नै कुनै पनि अब्जेक्टले चाहिँ जाभास्क्रिप्टको डिफल्ट अब्जेक्ट नै इनहेरिट गर्छ। यति चाहिँ माइन्डमा राखौँ। भनेपछि अब के हुन्छ नि यो इनहेरिटेड गरेको अब्जेक्टमा चाहिँ के भ्यालु रहेछ भन्दाखेरिमा हैज ओन प्रपर्टी, इज प्रोटोटाइप अफ अनि टु स्ट्रिङ भ्यालु अफ भन्ने रहेछ भने अब हामीले यो डग भन्नेमा पनि यो फंक्सनहरु चलाउन मिल्नुपर्छ। अब हेरौँ यसमा अलिकति सानो गरौँ। यसमा के लेखौँ भने console.log अनि त्यसपछि टु स्ट्रिङ चलाएको भनेर हामी हेरौँ है। टु स्ट्रिङमा जब हामी हेरौँ हामीले देख्न सक्छौं कि हामीले डग डट टु स्ट्रिङ भन्ने चाहिँ हामीले चलाउन मिल्छ। हेर्नु है किन भन्दाखेरिमा यो टु स्ट्रिङ भन्ने चाहिँ यसले के गरेको छ इनहेरिट गरेको छ। अब यसमा एरर आयो भने आउन सक्ला तर त्यो फंक्सन चाहिँ हामीलाई चलाउन दिनुपर्छ है। यसले हेर्न सक्नुहुन्छ कि टु स्ट्रिङ गरेपछि यसले सिधै यो चाहिँ अब्जेक्ट हो भनेर स्ट्रिङमा कन्भर्ट गराइदियो। हेर्नु है भन्नुको मतलब अब यो के बुझ्नु भने कुनै पनि अब्जेक्टले कुनै पनि कुरा इनहेरिट गर्यो भने त्यो इनहेरिट गरेको प्रपर्टिज यसले चलाउन मिल्छ। अनि त्यो इनहेरिट गरेको प्रपर्टिज चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा प्रोटो भन्ने ठाउँमा चाहिँ एउटा प्रपर्टिज बनेको हुन्छ प्राइभेट प्रपर्टी जाभास्क्रिप्टको त्यसमा एड भएको हुन्छ है। सो यो भनेको एकदमै कोर कुरा हो है जाभास्क्रिप्टको। एकदमै बुझ्नुपर्छ। तपाईहरुले अलिकति धेरै हुन्छ नि भने मतलब जुन पाए त्यही ठाउँमा त सोध्दैन तर नर्मली यो चाहिँ इन्टरभ्यूहरुमा पनि सोध्छ यस्तो कुराहरु चाहिँ। अब धेरै इम्पोर्टेन्ट नहोला हैन। अब नर्मली त अहिले हामीले त प्रायः जसो फ्रेमवर्कहरु नै चलाउँछौं अनि फ्रेमवर्कले नै यस्तो कुराहरु सबै म्यानेज गर्दैको हुन्छ। हामीले त खाली कोड मात्रै लेख्नुपर्ने हुन्छ के नर्मली जस हाम्रो रियल लाइफमा चाहिँ। तर यो कुराहरु बुझ्यो भने चाहिँ तपाईले आफ्नै कुनै लाइब्रेरीहरु बनाउँदै हुनुहुन्छ भने आफ्नै कुनै प्रोजेक्ट बनाउँदै हुनुहुन्छ जुनमा चाहिँ अलिकति चाहिँ कोर फंक्सनालिटीहरु चलाउनु पर्ने छ, अलिकति जाभास्क्रिप्टको इन डेप्थ नलेज चाहिन्छ भने यस्तो कुराले एकदमै हेल्प गर्छ है। अब जेनरल कुराहरुमा त खासै धेरै फरक पार्दैन तर यो कुरा चाहिँ एकदम बुझिराख्नुपर्छ कि जाभास्क्रिप्टको प्रोटोटाइपले चाहिँ के गर्छ जाभास्क्रिप्टलाई चाहिँ कुनै पनि अरु अब्जेक्टहरुको भ्यालुलाई चाहिँ इनहेरिट गर्न हेल्प गर्छ र यो इनहेरिट गरेको कुराहरु चाहिँ सबै प्रोटो भन्ने प्रपर्टिजमा बस्छ क्या। अब यसलाई चाहिँ अलिकति धेरै हेरौँ। अब हामी के भनौँ भने लेट म्यामल भनेर भनौँ है त। सो हामीलाई थाहा छ कि डग भनेको म्यामल नै हो। अब म्यामलमा चाहिँ के हुन्छ भन्दाखेरिमा अब त्यसपछि हैज हेयर चाहिँ ट्रू हुन्छ क्या। यस हैन ल यसमा चाहिँ मैले के लेखेँ एउटा म्यामलको मैले एउटा प्रपर्टिज बनाएँ कि अब यसमा मैले के भने हैज हेयर भन्दाखेरि ट्रू भन्ने बनाएँ हैन। अनि त्यसपछि अर्को भनेको के हो भन्दाखेरिमा अब एउटा के भन्छ क्यान गिभ बर्थ
भन्दाखेरिमा ट्रु भन्नुको मतलब यो म्यामलले चाहिँ बर्थ पनि दिन सक्छ, यो म्यामलको चाहिँ शरीरमा कपालहरू पनि छ भनेर एउटा सिम्पल हामीले बनाएको है, एउटा सानो। अब यसलाई हामीले के भन्नु भने अब डग भनेको म्यामल पनि हो। अब मैले कस्तो बनाउनु खोजेँ भन्दाखेरिमा यो डगले यदि म्यामल भन्ने अब्जेक्टको प्रपर्टिजहरू इन्हेरिट गर्नु पऱ्यो भने के हुन्छ त भन्दाखेरिमा हामीले देख्यौँ कि हामीलाई थाहा छ है, के थाहा छ भन्दाखेरिमा डग भन्नेको मैले प्रोटो भन्नेमा जे एड गर्छु यसले त्यो सबै कुरा इन्हेरिट गर्न सक्छ भन्नुको मतलब मैले म्यामल भन्नेलाई यसको प्रोटोमा एड गरिदिएँ भने म्यामल भन्ने अब्जेक्टलाई अब मैले चाहिँ के गर्न मिल्नु पर्यो भने अब यो चाहिँ सिम्पल कुरा भयो। अब यहाँ चाहिँ मैले लेख्छु लग हैन आफ्टर इन्हेरिटेन्स है। अब मैले के गर्छु भने यो ठाउँमा म गर्दिनँ, यसलाई म यति प्रिन्ट गराएपछि यहाँ प्रिन्ट गराउँछु हैन। यो इन्हेरिटेन्स गराइसकेपछि मैले के गरेँ डगको प्रोटो भन्ने ठाउँमा चाहिँ प्रपर्टिजमा चाहिँ म्यामललाई हालिदिइसकेपछि अब हाम्रो अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरिमा यो डगले चाहिँ म्यामलको प्रपर्टिजलाई चाहिँ एक्सेस गर्नु पाउनुपर्छ है ल हैन। अब हामी के गर्यो भने कन्सोल डट लग गर्यो भने डग एडिसनल डग क्यान डग गिभ बर्थ भनेर भन्नु न, बर्थ भनेर मैले एउटा सानो क्वेसन मार्क गरेँ अनि त्यसमा चाहिँ मैले भने कि डग डट क्यान गिभ बर्थको प्रपर्टिज हेर भनेर भने। अब हेरौँ है त के हुन्छ। मैले यहाँ गरेँ भने क्यान डग गिभ बर्थ भन्दाखेरिमा ट्रु भनेर देख्यो हेर्नु है। तर म मानौँ मैले यो प्रोटो भन्ने हटाइदिएँ भने यसले मलाई यो गर्न दिनु हुँदैन, यसले अनडिफाइन्ड भनेर देखाउनुपर्छ हेर्नु है। ल हेर्नु यसले के भन्यो भने अनडिफाइन्ड भन्यो, किन भन्दाखेरिमा हामीले डगमा त प्रपर्टिज अहिले नेम र कलर भन्ने मात्र छ, अरू केही पनि छैन। तर मैले जब डगको प्रोटोमा मैले म्यामललाई सेट गरेँ त्यो भएपछि यो डगले म्यामलको सबै प्रपर्टिजहरूलाई चाहिँ इन्हेरिट गर्छ है। अब हेरौँ यसलाई चाहिँ फेरि अलिकति गहिरिएर हेरौँ। यहाँ हामीले प्रोटोमा हेऱ्यौँ भने यसमा अब के देखिन्छ भने क्यान गिभ बर्थ र ह्याज हेयर भनेको ट्रु भनेर आइसक्यो भनेर देखिन्छ ल हेर्नु है। अब यो भनेको चाहिँ के हो भन्दाखेरिमा अब चाहिँ डगले चाहिँ यो म्यामलको प्रपर्टिजहरूलाई चाहिँ इन्हेरिट गर्यो। अब तपाईँले एउटा कुरा मजाको देखाउँछ हेर्नु है, हामीले कन्सोल डट लगमा चाहिँ यो ठाउँमा लग गरेको छौँ तर हामीले डगलाई एक्सटेन्ड गरेको डगको प्रपर्टिजहरू इन्हेरिट गरेको चाहिँ यहाँनिर छ क्या। तैपनि हाम्रो यो कन्सोल डट लगमा चाहिँ यो प्रोटोटाइपमा चाहिँ क्यान गिभ बर्थ र ह्याज हेयर भन्ने देखिन्छ। यो किन हो थाहा छ? यो किन हो भन्दाखेरिमा चाहिँ खासमा यो कन्सोल लग डट लगमा चाहिँ के हुन्छ भने धेरै जाभास्क्रिप्टको लगहरू हुन सक्ने भएर चाहिँ यसले एउटा सर्टेन क्यास गरेको हुन्छ क्या। यो चाहिँ अब तपाईँहरूलाई अब युजफुल हुन पनि सक्छ नहुन पनि सक्छ। मैले चाहिँ एक्चुअली यो फेस गरेको थिएँ कि मैले कन्सोल गर्दाखेरिमा यस्तै खालको प्रब्लम आएको थियो अनि मैले डिगअप गर्दाखेरि पछि थाहा पाएको कि यो कन्सोल डट लगमा तपाईँले जब अब्जेक्टलाई प्रिन्ट गर्नुहुन्छ नि यो अब्जेक्टलाई प्रिन्ट गरेपछि जहिले पनि यो कन्सोलले चाहिँ त्यो अब्जेक्टको रिफरेन्स राख्छ क्या। अनि त्यो अब्जेक्टको रिफरेन्स राखिसकेपछि चाहिँ तपाईँको यो पछि ठाउँमा नि यो ठाउँमा चेन्ज भएको छ भने पनि यसले देखाउने बेलामा चाहिँ यहाँ देखाउँछ है। सो यो चाहिँ एउटा इनबिल्ट फिचर नै हो, त्यही भएर यसमा चाहिँ त्यस्तो केही नसोच्नु। खासमा चाहिँ डगको प्रपर्टी चाहिँ यसमा इन्हेरिट गरेपछि मात्रै यहाँ आउँछ है। यो चाहिँ सिम्पल यति चाहिँ बुझिदिनु भने त यसलाई अलिकति तपाईँहरूलाई सजिलो बनाउनलाई म यहाँ मुनि नै राख्छु, नत्र कन्फ्युजन हुनसक्छ। तर रिजन चाहिँ मैले तपाईँले दिएको है, यो कन्सोल डट लग त्यही भएर मान्छेले धेरै युज नगर्नु भन्छ क्या, त्यही भएर। सो हामीले बेसिकल्ली यो प्रोटोटाइपमा म्यामललाई एक्सटेन्ड गरिसकेपछि हामीले देख्न सक्छौँ कि डग भन्ने प्रपर्टिजमा म्यामलको प्रपर्टिजहरू आयो। अनि म्यामलको प्रपर्टिजमा चाहिँ म्यामल भनेको त अब्जेक्ट नै हो। अनि त्यो म्यामलको प्रपर्टिजले आफूले पनि अब्जेक्टको त प्रपर्टिजहरू इन्हेरिट गरेको हुन्छ नि त। सो हामीले देख्न सक्छौँ कि एउटा अब्जेक्टभित्र अर्को प्रोटो अनि त्यो प्रोटोभित्र पनि अर्को प्रोटो भनेर यस्तो प्रोटोहरूको चाहिँ तपाईँको लामो चेन बन्न सक्छ क्या, यस्तो चेनहरू। सो यसलाई चाहिँ के भन्छ प्रोटोटाइप चेनिङ भनेर भन्छ है। यस्तोलाई चाहिँ प्रोटोटाइप चेनिङ भनेर भन्छ। अनि यस्तो प्रोटोटाइप चेनिङ जब तपाईँको धेरै ठुलो हुन्छ अनि त्यसपछि तपाईँको एप्लिकेसनहरू स्लो हुँदै जान्छ क्या। सो सकभर यस्तो प्रोटोटाइप चेनिङलाई चाहिँ सबैभन्दा सकभर सानो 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 बनाउनुपर्छ है त। सो यो भनेको चाहिँ हाम्रो बेसिक प्रोटोटाइपहरूको बारेमा भयो। सो यसमा तपाईँहरूको केही क्वेसन छ? यसमा यो के हो, यो के भइरहेछ भन्ने कुरामा तपाईँहरूको केही क्वेसन छ? यसमा यो बुझ्नुपर्छ एकदमै। एकदम यो के छ भने प्रोटोटाइप भनेर तपाईँले डिफाइन गर्न पनि सक्नुहुन्छ, एकदमै हो। मैले चाहिँ के भन्न खोजेँ भने तपाईँले एक्सप्लिसिटली कुनै इन्हेरिटेन्स गर्नु हुँदैछ, तपाईँको प्रोग्रामिङमा तपाईँले प्रोफेसनली गर्दै हुन्छ भने तपाईँले कन्स्ट्रक्टर डट प्रोटोटाइप भनेर गर्नु भने चाहिँ
कन्स्ट्रक्टरबाट पनि सिधै तपाईँले प्रोटो भन्ने अब्जेक्टलाई एक्सेस गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म देखाउँछु यहाँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि प्रोटोभित्र चाहिँ एउटा कन्स्ट्रक्टर भन्ने छ हो। यो कन्स्ट्रक्टरबाट चाहिँ तपाईँले यो प्रोटो भन्नेलाई पुरै एक्सेस गर्न सक्नुहुन्छ। अनि तपाईँले प्रोटोटाइप भनेर टाइप गरेर पनि यसरी प्रोटो सेट गर्न सक्नुहुन्छ। तर मैले तपाईँले एउटा बेसिक नलेज चाहिँ के दिन खोजेको भन्दाखेरिमा यहाँ हरेक अब्जेक्टमा चाहिँ एउटा प्राइभेट प्रपर्टी हुन्छ जसको नाम चाहिँ प्रोटो। अनि यो प्रोटोमा तपाईँले जे राख्नुहुन्छ त्यो भ्यालु चाहिँ यो अब्जेक्टले इनहेरिट गर्छ कि, यो चाहिँ एकदम बुझ्नुपर्छ कि यो कुरा चाहिँ है। ल अर्को के क्वेसन छ यसमा, यो एकदम बुझ्नुपर्छ यो कुरा चाहिँ। ल खासै क्वेसन छैन जस्तो छ। ल त्यसो भए म अलिकति प्रोसिड गर्छु है त। सो अहिले हामीले बनायौँ के भन्दाखेरिमा हामीले यसमा एउटा डग भन्ने अब्जेक्ट बनायौँ, अनि म्यामल भन्ने अब्जेक्ट बनायौँ, अनि डग भन्ने अब्जेक्टको चाहिँ प्रिन्ट गऱ्यौँ अब्जेक्टको प्रपर्टिजहरू। अनि त्यो प्रपर्टिज गरिसकेपछि हामीले डग भन्नेले चाहिँ म्यामललाई एक्सटेन्ड गर्यो होइन। यहाँ चाहिँ के भन्छ, डग एक्सटेन्ड्स म्यामल भनेको हुँदैन, म्यामल भनेर मैले बनाएँ। अनि त्यसपछि जब अनि त्यो के भन्छ यसले आफूले चाहिँ इनहेरिट्स भनौँ, इनहेरिट्स भन्ने लेख्छ, इनहेरिट्स म्यामल प्रपर्टिज पनि होइन। अब के हुन्छ भने अब यसलाई इनहेरिट गरिसकेपछि चाहिँ अनि डगले चाहिँ म्यामलको पनि एउटा क्यान गिभ भन्ने प्रपर्टी चलाउन सक्यो। सो यति हामीले बुझ्यौँ है। अब चाहिँ के गरौँ भने यो अब्जेक्टहरू चाहिँ अहिले हामीले एकदम स्ट्रेट फरवर्ड बनाएको छौँ। अब हामी के गर्छौँ भने अझै धेरै डिगअप गरौँ। अब हामी के गरौँ भने अब अब्जेक्टलाई चाहिँ अलिक धेरै खतरा किसिमले चाहिँ बनाउनु सिकौँ है त। जस्तै मानौँ मसँग चाहिँ अहिले डग भन्ने अब्जेक्ट छ, अब मैले अर्को पनि डग भन्ने अब्जेक्ट बनाउनु पऱ्यो जसको नाम चाहिँ टम होइन ह्यारी होला र होइन। लेट अब मैले यस्तै डग अब्जेक्ट बनाउनु पऱ्यो भने मैले के गर्छु, डग 1 भनेर बनाउँछु। अनि त्यसपछि अब मैले के गर्छु भन्दाखेरिमा नेम भनेको गर्छु, अनि त्यसपछि ह्यारी भनेर बनाउँछु होइन, डगको नेम। अनि त्यसपछि कलर भनेर भन्छु, अनि त्यसपछि मैले यसमा ग्रे भनेर बनाउँछु। सो यो एउटै कुरो भइरहेको छ हेर्नु यसमा होइन हो। अब यसरी चाहिँ यस्तो अब्जेक्टहरूलाई चाहिँ रियुज कसरी गराउन सकिन्छ भनेर अब हेरौँ है त। अहिले हामीले के हेऱ्यौँ, डाइरेक्टली एउटा सिम्पल अब्जेक्ट कसरी बनाउने भनेर हेऱ्यौँ। अब चाहिँ यसरी नै अब्जेक्टहरूलाई कसरी रियुज गराउन सकिन्छ भनेर एउटा हेरौँ। यसको धेरै उपायहरू छ नि यसरी अब्जेक्टलाई रियुज गर्ने। तर म चाहिँ तपाईँहरूलाई आज एउटा तरिका सिकाउँछु जुन चाहिँ फङ्सनको थ्रुबाट हुन्छ है। सो अब हेर्नु, यो चाहिँ अलिकति तपाईँहरूलाई अलिकति हुन्छ नि, अलिकति कस्तो कस्तो लाग्न सक्ला। तपाईँहरूले अहिलेसम्म C++ पढ्नुभयो कि सुरुमा C मात्र पढ्नु भएको छ झन्? ल ठिक छ, ओके ल C and C++। ओके अब कसरी चाहिँ ओके ल ठिक छ, केही छैन है। यो C++ मा चाहिँ तपाईँहरूले C भन्दा अलिकति डिफ्रेन्ट के पाउनुहुन्छ भन्दाखेरिमा तपाईँहरूले चाहिँ त्यहाँ अब्जेक्ट ओरिएन्टेड अप्रोच भनेर भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले क्लास बनाएको, अनि न्यू भन्ने एउटा किवर्डहरू युज गरेर अब्जेक्टहरूलाई चाहिँ फेरि युज गरेको तपाईँहरूले त्यो देख्नुहुन्छ है हो। अब आज हामी के गरौँ भने त्यस्तै कुरो चाहिँ जाभास्क्रिप्टमा कसरी हुँदो रहेछ भनेर हेरौँ है त। तर यसमा चाहिँ कस्तो हुन्छ भने जाभास्क्रिप्टमा चाहिँ यति कुरा बुझ्नु कि जाभास्क्रिप्टमा चाहिँ क्लासहरू भन्ने चाहिँ एक्चुअली हुँदैन। क्लास भन्ने हुन्छ तर क्लासहरू चाहिँ तपाईँले अलिकति डिगअप गर्नुभयो भने त्यो क्लास भनेको चाहिँ पछि आफै सर्टेन तपाईँले कम्पाइल हुँदाखेरि यो हुन्छ नि, तपाईँको कोड जब एक्जिक्युट हुँदाखेरिमा चाहिँ त्यो आफै बन्ने भनेको चाहिँ पछि प्रोटोटाइप फङ्सनल प्रोटोटाइपहरूमै बन्छ क्या। त्यही भएर चाहिँ क्लास भनेको ट्रु क्लास भन्ने चाहिँ जाभास्क्रिप्टमा हुँदैन। क्लास भनेर मान्छेहरूले मिमिक गरेर अब ES6हरूमा क्लास छ अहिले होइन, इन्ट्रोड्युस भएको छ क्लास भनेर, तर त्यो भनेको ट्रु क्लास होइन। त्यो क्लास जहिले पनि पछि चाहिँ प्रोटोटाइपमै कन्भर्ट हुन्छ क्या। त्यही भएर अब हामी चाहिँ खास जाभास्क्रिप्टमा कस्तो हुन्छ भनेर हेरौँ है त। सो जाभास्क्रिप्टमा हामी एउटा बनाउँ कि फङ्सन डग भनेर बनाउँ है। अनि यो डगमा चाहिँ हामी बनाउँ नेम होइन, कलर, अनि त्यसपछि ब्रिड भन्ने एउटा 3वटा कुरा बनाइदिउँ है। अब यसमा हेरौँ, यसमा हामी डाइरेक्टली लेख्यौँ कि दिस डट नेम इज इक्वल्स टु नेम भनौँ। अब यो के हो म तपाईँलाई सबै भन्छु, दिस डट कलर इज इक्वल्स टु कलर भनेर भनौँ है। अनि दिस डट ब्रिड भनेको चाहिँ ब्रिड हो भनेर भनौँ है। अब यसरी बुझ्नु कि जब तपाईँले फङ्सनमा यसरी बनाउनुहुन्छ नि, यो फङ्सन तपाईँले कुनै पनि फङ्सनलाई चाहिँ जाभास्क्रिप्टमा न्यू भनेर बनाउनु मिल्छ। भन्नुको मतलब जस्तो तपाईँले यहाँ नेम कलर भनेर दिनुभएको थियो डग भन्ने अब्जेक्टलाई, त्यस्तै अब्जेक्ट चाहिँ अब हामीले यहाँ बनाउँदैछौँ जसमा चाहिँ नेम कलर ब्रिड भन्ने हुन्छ। अब यहाँ पनि हामीले ब्रिड भन्ने थपिदिउँ, केही छैन ल। अब यसमा हेरौँ, यसमा हामीले डग भनेर बनाएको छौँ, डग भनेर बनाएको छौँ। अब यसमा के छ भने अब यसमा चाहिँ हामीले के गर्छौँ भने यसमा चाहिँ नेम कलर ब्रिड भनेर
ब्रिड भनेको जर्मन सेपर्ड ल सेपर्ड होला हैन। अब एउटा डग, अब डग 2 को चाहिँ नाम ह्यारी होला, कलर ग्रे होला, अर्को चाहिँ अब भोटे कुकुर होला हैन, त्यसको ब्रिड चाहिँ। अब त्यस्तै गरेर धेरै डगहरू हुन सक्छन्। अब हामीले यसरी बनायो भने चाहिँ हरेकलाई एकैचोटि हुन्छ नि यसरी डग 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 भनेर दिनुपर्छ, नेम कलर ब्रिड भनिन्छ। तर खासमा हुन त डग भनेको त डगै हो नि। सो यसलाई रियुज गर्ने कसरी सकिन्छ भनेर अब हेरौँ है। जाभास्क्रिप्टमा चाहिँ के गर्न सकिन्छ भने यस्तै एउटा कुरालाई चाहिँ हामीले फङ्सनको थ्रुबाट गर्न सकिन्छ क्या। तपाईँले कुनै पनि फङ्सनलाई एज अ अब्जेक्ट बनाउनु मिल्छ। जस्तै यहाँ अहिले मैले यहाँ बनाएँ, यो भनेको एउटा क्लास जस्तो भनेर बुझ्नु। अब यो क्लास चाहिँ के कस्तो क्लास भन्दाखेरिमा डगको क्लास हो भनेर बुझ्नु। अब यो डगको क्लासमा चाहिँ नेम भन्ने एउटा प्रपर्टी छ, कलर भन्ने प्रपर्टी छ, यो ब्रिड भन्ने छ। यो चाहिँ कन्स्ट्रक्टरमा तपाईँले भ्यालु पठाए जस्तो हो क्या। अब मानौँ अब यहाँ चाहिँ मैले अर्को के पनि गरेँ भने डग डट प्रोटोटाइप डट गेट नेम भन्ने एउटा फङ्सन बनाएँ। अब यो फङ्सनले चाहिँ के गर्छ अरे भन्दाखेरिमा यसलाई एउटा मैले फङ्सन भने यसलाई गेट नेम भन्ने एउटा फङ्सन बनाएँ। यो फङ्सनले चाहिँ यो डगको चाहिँ नेम के हो भनेर दिन्छ। चाहिँ मैले यसमा भने रिटर्न दिस डट नेम। अब यसले के गर्छ गेट नेमले चाहिँ यो फङ्सनले चाहिँ यो डगको नाम के हो भनेर दिन्छ है। अब त्यस्तै गरेर म भन्छु एउटा डग डट प्रोटोटाइप डट अब सेट नेम भन्ने बनाउला है। मैले अहिले यति मात्र गरेँ फङ्सन चाहिँ नेम होला। अब यसले के गर्छ भने हामीले यो डगको फेरि नयाँ किसिमले नाम दिनु पर्यो भने दिस डट नेम इज इक्वल्स टु नेम हुन्छ है। अब यस्तै गरेर तपाईँले कलरको लागि ब्रिडको लागि पनि फङ्सन बनाउन सक्नुहुन्छ। मैले त्यसमा धेरै डिगअप गरिनँ। अब मैले तपाईँले यहाँ अलिकति के भन्छु भन्दाखेरिमा यसमा के भइरहेछ है, यसमा तपाईँले एकदम नयाँ लाग्ला। हामीले फङ्सन बनाछौँ अनि यो दिस भनेका छौँ, यो के हो भन्ने होला है। अब हेर्नु यो भनेको एउटा फङ्सन हो। अब यो फङ्सनमा चाहिँ के बनाएको छौँ हामीले डग भनेर यसको नेम दिएछौँ अनि यसमा हामीले यो 3वटा प्रपर्टिजहरू दिएको छौँ अनि यो प्रपर्टिजलाई चाहिँ दिस भनेर सेट गरेको छौँ। यस्तो केस भनेको चाहिँ के हो भने तपाईँहरूको सी प्लस प्लसमा तपाईँहरूले यो एउटा म्युट गरिदिनु होला 20 मा जी ओके है। अब यसमा चाहिँ हामीले के गरेको भन्दाखेरिमा हामीले कुनै पनि जाभास्क्रिप्टमा जे हुन्छ हामीले फङ्सनको थ्रुबाट गर्छौँ है। जे हुन्छ अब अहिले नयाँ नयाँ कुराहरू आएको छ त्यो भनेको पनि आफ्टर अल सबै प्रोटोटाइपमै कन्भर्ट हुने। अहिले क्लासहरू जाभास्क्रिप्टमा इन्ट्रोड्युस भए पनि त्यो क्लासहरू सबै प्रोटोटाइपमै कन्भर्ट हुन्छ नि, त्यो पनि म अहिले तपाईँहरूलाई देखाउँछु है। सो के गर्नु भने अब जाभास्क्रिप्टमा सबै फङ्सन छन्। अब यो फङ्सनबाट अब्जेक्ट पनि बनाउनु मिल्दो रहेछ भनेर बुझ्नु। अब यस्तो खालको अब्जेक्ट बनाएँ हामीले जुनमा अब्जेक्टमा चाहिँ नेम भन्ने छ, कलर भन्ने छ अनि ब्रिड भन्ने छ। अब हामीले यो अब्जेक्टलाई चाहिँ रियुज गर्न खोज्यौँ। जस्तो यो अब्जेक्ट हो यो पनि त्यस्तै अब्जेक्ट हो, तर हामीले मात्र के गर्न खोजेको भने यसरी इन्ट्रोड्युस गरायो भने हरेकचोटि यसरी पुरै लेख्नु पर्यो। अब यसरी बनायो भने चाहिँ हामीलाई यो फेरि रियुज गर्न मिल्छ। प्रोटोटाइप भनेको के हो भन्दाखेरिमा त्यही यस्तै प्रोटो प्रपर्टिजहरू हो। अब तपाईँहरूले यसलाई अलिकति धेरै हेरौँ है। अब यसमा मैले के गर्न सक्छु भने लेट डग 1 भनेर बनाएँ इज इक्वल्स टु न्यू डग भनेर मैले यसरी बनाउनु मिल्छ। अब यसरी मैले फङ्सनमा डग भनेर डिफाइन गरिसकेपछि मैले न्यू डग भनेर पनि बनाउनु मिल्छ क्या यहाँ। अब मैले यो न्यू भन्ने बित्तिकै यो अब्जेक्ट बनिगयो, यति अब्जेक्ट बनिगयो है। तर मैले यसमा डगमा के पठाएको छु भन्दाखेरिमा यसमा मैले बनाएँ ह्यारी भन्ने डग बनाएँ अनि त्यसपछि अब यसको कलर भन्नेमा मैले ग्रे भनेर बनाएँ अनि त्यसपछि मैले यसको ब्रिडमा चाहिँ मैले के भने ल भोटे भनेर भने है यो डगको ब्रिड है। अब मैले हेर्नु डग भनेर मैले हेरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म यसलाई एक्चुअली कन्सोल डट लग डग 1 भनेर लेखेको छु है। अब यसको हेर्नु तपाईँले डग 1 मा तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ हाम्रो डग 1 चाहिँ के भएर प्रिन्ट भयो, यो चाहिँ डग हो भनेर प्रिन्ट भयो हेर्नु है। अब यसलाई के भयो हामीले पहिला यसरी प्रिन्ट गर्दाखेरिमा यो यही डगलाई हामीले प्रिन्ट गरेको हेर्नु है। हामीले यहाँ के भन्छ यो डगलाई हामीले यहीँ प्रिन्ट गरेको छौँ। यो डगलाई प्रिन्ट गराउँदाखेरिमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ अगाडि केही पनि भनेको छैन। जाभास्क्रिप्टले खासै रिकग्नाइज गरेन, यसलाई मात्र यो अब्जेक्ट हो भनेर थाहा पायो। अब यसमा हामीले यसरी बनाइसकेपछि डग हामीले यो पाराले डग बनाइसकेपछि जसरी फङ्सन भनेर डिफाइन गरेर अनि त्यसपछि त्यो फङ्सनलाई नै अब्जेक्ट हो भनेर यसरी डिफाइन गरेर अनि न्यू भन्ने युज गरेर हामीले गरिसकेपछि चाहिँ यो जाभास्क्रिप्टले यसलाई यो त डगको अब्जेक्ट रहेछ भनेर अटोमेटिकली डिटेक्ट गर्यो। अब हेर्नु
यसमा यसले नेम पनि दियो, कलर पनि दियो, ब्रिड पनि दियो। यहाँ पनि नेम पनि छ, कलर पनि छ, ब्रिड पनि छ। अब यसमा हेरौँ, यसको पनि प्रोटो भन्ने छ। अब प्रोटोमा यसको अब्जेक्ट भन्ने नै छ होला हेर्नु है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको प्रोटोमा चाहिँ योसँग हामीले डिफाइन गरेको जस्तै प्रोटोटाइपमा हामीले गेट नेम अनि सेट नेम भन्ने पनि फङ्सन बनाएको थियौँ नि त। यो दुइटै फङ्सनहरू चाहिँ यसले यसमा पनि इनहेरिट गर्यो हेर्नु है, प्रोटोटाइपमा है। अब तपाईँले हेर्नु, हामीले डगको नाम चाहिँ सुरुमा ह्यारी भनेर सेट गरेका थियौँ है। अब यसमा हेरौँ, console.log डग नेम है। डग नेम हेऱ्यो भने हामीले हेर्न सक्छौँ कि dog1.name हेऱ्यो भने के हुन्छ यसको, अब यसले ह्यारी भनेर प्रिन्ट गर्छ हेर्नु है, ह्यारी भनेर दिन्छ हेर्नु। अब यही ठाउँमा मैले अर्को के पनि गर्न सक्छु भने, मैले यो गेट नेम भन्ने ठाउँमा यसले के गर्छ, दिस भन्ने युज गरेर चाहिँ हेर्नु। यो दिस भन्यो भने के हुन्छ भने यसले चाहिँ यो अब्जेक्टलाई चाहिँ बाइन्ड गरिदिन्छ क्या। यो दिसले भनेको मतलब यो अब्जेक्टको प्रपर्टिजहरू चाहिँ यो अब्जेक्टको स्कोपलाई चाहिँ दिसले डिफाइन गर्छ क्या। भन्नुको मतलब अहिले मैले डग भन्ने बनाएँ, मैले यो चाहिँ एउटा क्लास जसरी बनाएको छु। अब यसको प्रपर्टिजहरू चाहिँ मैले एक्सेस गर्नु पऱ्यो भने सबै दिसबाट एक्सेस गर्ने क्या। बाहिरबाट एक्सेस गर्नु पऱ्यो भने जस्तै यस्तो ठाउँबाट एक्सेस गर्नु पऱ्यो भने त हामीले सिधै dog.name भनेर गर्न सक्छौँ। तर हामीले यो त एउटा जेनेरिक जसरी बनाएको हो नि त, भन्ने मतलब यो त जुन डगको पनि हुनसक्छ नि त, यो डग युज गर्नेको। त्यही भएर कुन डग हो भन्दाखेरिमा दिस डग हो भनेर चाहिँ एउटा जेनेरिक जस्तो हो कि दिसले चाहिँ यो स्पेसिफिक डगलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अब हामीले dog1 गऱ्यो भने dog1को डग बन्यो भने यहाँ दिसले के डिफाइन गर्छ भने dog1 नै दिन्छ क्या। अब डग नेमलाई चाहिँ हामीले एउटा गेट नेम पनि गरेको छ होइन है, गेट नेम। अब गेट नेम गऱ्यो भने यो dog1को गेट नेमले dog1कै नेम दिनुपर्छ है। अब हेरौँ के गर्दो रहेछ, ल हेरौँ, ह्यारी नै भनेर दियो है। अब त्यस्तै गरेर हामी अर्को पनि डग बनाऊ, dog2 भनेर बनाऊ है। अब यसको नाम चाहिँ ह्यारी1 भन्ने होला। अब यसको कलर चाहिँ ग्रिन होला होइन। अब यसको चाहिँ एउटा जापानिज ब्रिड होला होइन, के हुन्छ अब मलाई खासै कुकुरहरू गर्न थाहा छैन, ल हुनसक्ला यस्तो होला होइन, एउटा कुनै जापानिज ब्रिडको हुन्छ नि डग हुनसक्ला। सो अब हामीले हेरौँ कि यसलाई, अब यसमा डग नेम चाहिँ हामी dog2.get नेम गरौँ है। अब के हुनुपर्छ भने dog2ले चाहिँ dog2.get नेम गऱ्यो भने यो dog2कै नाम आउनुपर्छ ह्यारी1 भनेर। dog1को गेट नेम गर्दाखेरिमा dog1 नै दिनुपर्छ, किन भन्दाखेरिमा यो दिसले कुन चाहिँ अब्जेक्ट हो भनेर अटोमेटिकली आइडेन्टिफाई गर्नुपर्छ क्या। dog1को भने दिस भनेको dog1कै हुन्छ, dog2को भने दिस भनेको dog2 नै हुनुपर्छ। सो अब हेरौँ, हामीले देख्न सक्छौँ कि ह्यारी1 भनेर देखायो यहाँ हेर्नु है, ल हेर्नु dog2 नेम dog1 नेम भनेर गरौँ, dog1 नेम भनेर गरौँ। सो हामी हेर्न सक्छौँ कि हामीले यसरी चाहिँ अब्जेक्टहरूलाई युटिलाइज गऱ्यो भने dog1 dog2 भनेर यसरी पनि डिफाइन गर्न मिल्दो रहेछ। अब यही कुरा मैले माथि गर्नु पऱ्यो, फेरि यसलाई कपी गरेर अनि फेरि नेम कलर सबै चेन्ज गर्नु पर्दैन नि। यो गरिसकेपछि चाहिँ मैले चाहिँ अटोमेटिकली यस्तो गर्न सकेँ। अब मैले यसको प्रपर्टिजहरू चेन्ज गर्न पनि मैले दिसको थ्रुबाट गर्न सक्दो रहेछु। अनि त्यो प्रपर्टिजहरू चेन्ज गर्ने मैले फङ्सन पनि बनाउन सक्दो रहेछु। जस्तै मैले dog2को चाहिँ नेम चाहिँ चेन्ज गरेँ भनेको त मैले भनेँ कि dog2.set नेममा चाहिँ मैले के गरेँ भन्दाखेरिमा dog2 नै भनेर लिन्थेँ ल भनेदेखि अब मैले यो dog2लाई गेट नेम गरेँ भने यसको नेम चेन्ज भएर आउनुपर्छ। अब हेर्न सक्नुहुन्छ, अब dog2को नेम चेन्ज भयो। किन चेन्ज भयो भन्दाखेरिमा dog2.set नेम गर्ने बित्तिकै यो ठाउँमा कल भयो। अब यो ठाउँमा कल हुने बित्तिकै फङ्सनमा के प्यारामिटर पठाएको छु मैले, dog2 भनेकोमा नेम भनेर पठाइदिएको छु। अब यो नेम भनेको dog2 भन्ने भयो। तर अब यो नेम चाहिँ चेन्ज गर्नु पऱ्यो भने कुन चाहिँ डगको अब्जेक्टमा मैले चेन्ज गर्ने, dog1को पनि चेन्ज हुनसक्छ, dog2 पनि चेन्ज हुनसक्छ। त्यस्तो केसमा चाहिँ यो दिसले चाहिँ डिफाइन गर्छ कि ए यो त dog2को प्रपर्टी हो भनेर भन्छ नि, dog2कोमा चेन्ज हुन्छ है। सो यो बेसिक कुरा हो, बेसिक प्रोटोटाइपहरूको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अब हामीले बुझ्यौँ कि प्रोटोटाइप भनेको के रहेछ, अनि त्यसपछि हामीले अब्जेक्टहरू कसरी बनाउन सक्दो रहेछौँ जाभास्क्रिप्टमा, अर्को अब्जेक्ट बनाउने तरिका कस्तो रहेछ भनेर हामीले बेसिक कुराहरू सिक्यौँ। अब यसमा तपाईँहरूलाई कुनै क्वेसन छ? ल ओके है त, ल ठिक छ। यसमा तपाईँहरूले मलाई एउटा क्लासको इक्जाम्पल दिनुभएको रहेछ, म यहाँ क्लास पनि बनाउँछु है त। मैले यहाँ क्लास बनाउँछु, क्लास यसमा म के भन्छु भन्दाखेरिमा ल भनौँ भेहिकल होइन,
भेहिकल होइन मानौँ न ल अटोमोबाइल भन्ने भनौँ होला अटोमोबाइल भन्ने मैले एउटा क्लास बनाइरहेँ हेर्नु है अब मैले यसमा कन्स्ट्रक्टर बनाउन सक्छु अब मैले यसमा नेम भन्ने बनाउन सक्छु ब्रान्ड भन्ने बनाउन सक्छु होइन अब मैले भने अनि यो त गरेँ अनि दिस डट नेम भनेर यसरी नै सेट गरेँ हेर्नु है नेम अनि दिस डट ब्रिड इज इक्वल्स टु ए ब्रिड ब्रान्ड इक्वल्स टु ब्रान्ड होइन मैले यसरी नै गरेँ अनि मैले यहाँ चाहिँ अब गेट नेम भनेर बनाइदिएँ ल अब मैले चाहिँ के गरेँ रिटर्न दिस डट नेम भनेर गरेँ है ल हेर्नु है अटोमोबाइल भन्ने क्लास पनि हामीले बनायौँ ल अब हामीले यो ल यसमा चाहिँ हामीले अब हेरौँ अब क्लास अजाइन गरेको हेरौँ है त अब ल है त सेटिङ गेट होइन क्रिएटिङ अब्जेक्ट भिया क्लास है त हामीले एउटा सानो यो 2 पनि हेरौँ ल ठिक छ हेरौँ है अब हामीले हेर्न सक्छौँ कि हामीले एउटा क्लास बनायौँ जसको नाम चाहिँ अटोमोबाइल हो अब मैले भने लेट बाइक भनेर मैले बनाएँ अघि नै हामीले बनाए जस्तै इज इक्वल्स टु न्यू अटोमोबाइल भनेर बनाएँ ल हेर्नु है उस्तै छ जस्तै डग भनेर बनाउँदाखेरि पनि न्यू डगै बनाएको छु क्लास भनेर बनाउँदाखेरि पनि न्यू अटोमोबाइल नै भनेको छु अब मैले यसमा भने कि यसको नेम भनेको चाहिँ मैले भने NS 200 अनि त्यसपछि अब ब्रान्ड भनेको चाहिँ मैले भने बजाज भनेर भने ल हेर्नु है अब एकचोटि यो बाइक भन्ने प्रपर्टी यो बाइक भन्ने कस्तो बनाइरहेछ भनेर है त अब बाइक भन्ने हेर्नु है ल अब यहाँ कन्सोल गरौँ तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो यो अब्जेक्ट प्रिन्ट भयो र हाम्रो अब्जेक्टमा जस्तो डगको थियो त्यस्तै छ नि त ल हेर्नु त नेम पनि भनेको छ ब्रान्ड पनि भनेको छ अब यसलाई हेर्नु भने यसको पनि प्रोटो भन्ने छ ल हेर्नु अब यो प्रोटोमा यसको के छ कन्स्ट्रक्टर छ अनि यसको प्रपर्टिजहरुमा हाम्रो गेट नेम भन्ने छ जस्तै हाम्रो डगमा पनि त्यस्तै थियो नि त जस्तै प्रोटोमा हेर्नु भने तपाईँले गेट नेम सेट नेम भन्ने थियो भने यहाँ पनि गेट नेम भन्ने छैन त भन्नुको मतलब के भने हरेक क्लासहरु पनि फाइनल्ली कन्भर्ट हुने भनेको यस्तै प्रोटोटाइपहरुमै हो के यो क्लास भनेको चाहिँ पछि जाभास्क्रिप्टमा इन्ट्रोड्युस गरेको हो किनकि मान्छेहरूले क्लासमा अलिकति धेरै काम गरेका छन् जस्तै जाभाहरुमा गरेका छन् अनि मान्छे अलि धेरै फ्यामिलियर छन् मान्छेले इजिनेस भएको छ क्लास युज गर्न भनेर मान्छेले क्लास इन्ट्रोड्युस गरेको हो तर फाइनल्ली जे हुन्छ जाभास्क्रिप्टमा सबै यो चाहिँ प्रोटोटाइपमै कन्भर्ट हुँदै भएर काम हुन्छ है प्रपर्टिजहरु इनहेरिट हुने सबै प्रोटोटाइपबाट हुन्छ के ल हो दिस भनेको पाइथनमा सेल्फ जस्तै हो ठ्याक्कै एक्ज्याक्टली ल त्यही नै हो अरु कुनै क्वेशन छ त्यसमा ल त्यसो भए आज हामी आजको एक्सरसाइज गरौँ है त सो आजकोमा चाहिँ हामी के गरौँ फेरि त्यो इमेज ग्यालरी कपी गरौँ यसलाई कपी गरौँ अनि त्यसपछि यसमा हालौँ है त ल अब आज हामी के गर्छौं भने यो इमेज ग्यालरीमा चाहिँ यो इमेजहरु सबै हटाइदिउँ हामीलाई यो चाहिँदैन इमेज युआरएल भनेर आज हामी के गर्छौं यो इमेजहरुलाई चाहिँ हामी एउटा अब्जेक्ट बनाएर काम गर्छौं है ल अब यिनीहरु पनि यो हिजोको एक्जाम्पल मात्र हो अब यो इमेज क्लिक भन्ने हामीलाई चाहिन्छ एउटा अर्को भनेको चाहिँ के पनि चाहिँदैन ल ठीक छ अब यसमा के बनाउँ भने एउटा के भन्छ फंक्सन बनाऊ त्यसको नाम चाहिँ इमेज हो है हामी एउटा इमेज भन्ने क्लास बनाऊ है इमेजमा चाहिँ म भन्छु इमेजको नेम डिस्क्रिप्सन र युआरएल चाहिँ तीनवटा प्रपर्टिज भएको चाहिँ हामीले एउटा इमेज भन्ने बनाऊ है त अब यसमा लेखौँ कि दिस डट नेम इज इक्वल्स टु नेम भनेर दिउँ दिस डट डिस्क्रिप्सन भनेको चाहिँ डिस्क्रिप्सन भनेर दिउँ दिस डट युआरएल भनेको चाहिँ युआरएल भनेर दिउँ है ल हामीले एउटा इमेज भन्ने बनायौँ अब हामीले के गरौँ भन्दाखेरिमा यो इमेज भन्ने अब्जेक्टलाई चाहिँ अब रियुज गरौँ अब यसमा के पनि बनाऊ भने अब इमेज अब यसको प्रोटोटाइपहरु यसमा भएको अब यसले एक्सटेन्ड गर्ने यसले इनहेरिट गर्ने प्रपर्टिजहरु के हो भन्दाखेरिमा एउटा प्रोटोटाइप बनाऊ यसको प्रपर्टिजहरुमा चाहिँ के बनाऊ भन्दाखेरिमा यसको प्रपर्टिजहरुमा चाहिँ एउटा गेट इमेज युआरएल ल है त हामीले एउटा के बनाऊ गेट इमेज युआरएल भनेर बनाऊ फंक्सन हालौं अनि त्यसपछि चाहिँ हामीले के गरौँ रिटर्न दिस डट युआरएल भनेर बनायौं है ल हामीले के गर्यौं गेट इमेज युआरएल भनेर बनायौं अनि फंक्सन भनेर बनायौं अनि त्यसपछि दिस डट युआरएल बाट इमेजको चाहिँ युआरएलहरु एक्सेस कसरी गर्न सकिन्छ त्यो हामीले हेर्यौं
अब हामीले के गरौँ भन्दाखेरिमा एउटा इमेज भन्ने क्लास बन्यो, त्यो इमेज भन्ने क्लासमा नेम डिस्क्रिप्सन युआरएल बन्यो, त्यो इमेज भन्ने क्लासको प्रपर्टिज एउटा के थप्यो भन्दाखेरि एउटा फङ्सनल प्रपर्टिज थप्यो, फङ्सन जुन चाहिँ गेट इमेज युआरएल हो, जसले चाहिँ इमेजको युआरएल चाहिँ रिटर्न गर्छ है। युआरएल भनेर बनाउनुहोस्। ल अब हामीले यति गऱ्यौँ। अब हामी के गरौँ भन्दाखेरिमा पहिला सुरुमा चाहिँ हाम्रो यति त हामीलाई काम नै लाग्छ, यसमा त हामीले खासै त्यस्तो केही हुँदैन है। अब हाम्रो यो इमेज युआरएल्स भन्ने अब हामीले चलाउँदैनौँ, अब हामी अर्कै चलाउँछौँ। हामी के गर्छौँ भन्दाखेरिमा पहिला सुरुमा चाहिँ लेट इमेजेस भन्ने बनाऊ, इमेजेस भन्ने बनाऊ। यसमा चाहिँ एरे बनाऊ। एरेमा चाहिँ के बनाऊ भन्दाखेरिमा अब इमेजेसहरू हामी नयाँ नयाँ बनाऊ, न्यू इमेज थपिदिँदै जाउँ। अब मैले सुरुमा चाहिँ के को इमेज बनाउँछु भन्दाखेरि डग भनेर राख्छु, यसको डिस्क्रिप्सनमा चाहिँ डग इज अ सोसियल एनिमल भनेर लेख्छु हैन। अब डगको इमेज युआरएल चाहिँ खोजौँ है अनलाइन। ल मैले यहाँ डग भनेर हालेँ, एउटा राम्रो डगको इमेज खोजौँ। ल मैले देखेँ कि ल मैले कपी इमेज एड्रेस है। अब मैले यसको इमेज युआरएलमा सट्ट लाएर यो हालिदिएँ। अब फेरि मैले नयाँ इमेज बनाउँछु, न्यू इमेज। अब एउटा हुनसक्ला, यो चाहिँ हुनसक्ला अटोमोबाइल। ल बाइक ल कपी इमेज एड्रेस। अब यसमा चाहिँ हार्ली एन्ड डेभिडसन। ल डेभिडसन भनेर बनायौँ, गरौँ। अब यसकोमा चाहिँ स्टाइलिस बाइक भनेर राखौँ, अनि यसको इमेज युआरएल हामी कपी गऱ्यौँ भर्खर, यसरी भयो है। अब त्यस्तै गरेर अर्को पनि एरे बनाऊ, अर्को पनि आइटम थपौँ यो एरेमा। अर्को चाहिँ हाम्रो बल्ब नै हाल्नु हामीलाई। अब कपी इमेज एड्रेस, न्यू इमेज बनाऊ। अब यसको नेम के हो भन्दाखेरि म बल। अब यसकोमा अर्को हामीले डिस्क्रिप्सन भनेको इट बल gives light when introduced with electricity। ल यो भन्यो। अब यसको इमेज युआरएल मैले यहाँ दिएँ। अब मसँग अहिले 3टा मात्र भयो, अब यसमा थप्दै जाउँला, केही छैन है। अब एउटा लास्ट एउटा थपौँ त। ल के गर्ने, अब एउटा बल्ब त भयो, अरू के गर्न सकिन्छ। ल बाइक होला, अर्को माउन्टेन। स्लो चलायो। ल एड्रेस। अब मैले भने कि अब अर्को एउटा बनाउँछु, न्यू इमेज। यसमा बनाउँछु कि म माउन्टेन भनेर लेख्छु। मैले माउन्टेन्स आर ब्युटिफुल लेखेँ। त्यसपछि एउटा मैले के गरेँ, यसमा युआरएल पनि दिएँ। सो यसमा हामीले के गर्यो भने हिजो हाम्रो केसमा के थियो भने इमेजेसहरूको हामीले युआरएल बनाएको थियौँ, अनि सिधा अहिले हामीले इमेजेसको चाहिँ युआरएलबाट डाइरेक्टली उत्यो गराइरहेको थियो होइन। अब आज चाहिँ के गरौँ भने अलिक चेन्ज गरौँ। आज चाहिँ हामी यो इमेजेसबाट हेरौँ। अब यो इमेजेसमा अब हाम्रो युआरएल आउँदैन, यसमा हाम्रो के आउँछ, इमेज भनेर आउँछ यो लुपमा। अब हामीले के गर्नु पऱ्यो भने यो त सबै हाम्रो ठिक छ, हामीले मात्र के चेन्ज गर्नु पऱ्यो भने यो युआरएल चाहिँ हामीले के गरेर आउँछ भने हाम्रो यो इमेज डट हामीसँग एउटा के प्रपर्टी छ, हामीले गेट इमेज युआरएल भन्ने बनाएको छ है। अब भनेपछि हाम्रो यहाँ यो देखिनु पर्यो। अब
अब यसको इमेज युआरएल चाहिँ अब हामीले के गर्यौँ, यो इमेजको एरे बनायौँ। अब यो इमेजको एरे भएपछि हरेक इमेजको चाहिँ हामीले के गर्यौँ, गेट इमेज युआरएल भनेर बनायौँ। त्यो भएपछि हामीलाई यो इमेजको युआरएल आउनुपर्ने हो है। ल हेरौँ है त। अब आज त हाम्रो डे5 को इमेज ग्यालरीमा जाउँ। त्यसपछि हेरौँ के देख्नुहुन्छ कि तपाईँहरूले यहाँ चाहिँ हाम्रो यसरी चाहिँ इमेज ग्यालरीहरू चाहिँ पपअप भयो है। यति भएर पपअप भयो। अब यसमा अलिकति सानो चेन्जेस गरौँ। अब यसमा क्लिक गर्दाखेरि के गर्ने, यताउति कुराहरू, जस्तै इमेज क्लिक गर्ने बित्तिकै हामीले अस्ति हिजो के गरेको थियौँ भन्दाखेरिमा यहाँ चाहिँ अलर्ट हुने भन्ने बनाएको थियौँ। अब हामी के गरौँ भने अब यो इमेजको चाहिँ डिस्क्रिप्सनहरू दिउँ क्या कुनै न कुनै हिसाबले। त्यसको लागि चाहिँ आज हामीसँग टाइम छ कि छैन, ल ठिक छ, एउटा सानो मैले एउटा थपेँ है त। यसमा मैले के गरेँ भन्दाखेरिमा डिफ यो चाहिँ डिस्क्रिप्सन देखाउँछ है। क्लास इज इक्वल्स टु डिस्क्रिप्सन होल्डर भन्ने पनि एउटा होल्डर भनेर बनाएँ। अनि यहाँ चाहिँ डिस्क्रिप्सन भनेर हालेँ है त। क्लास इज इक्वल्स टु यो डिस्क्रिप्सन भनेर बनाएँ। डिस्क्रिप्सन होल्डर एन्ड डिस्क्रिप्सन भनेर भने। ल ठिक छ, फाइन, केही छैन। अब मैले यसमा के गर्छु भन्दाखेरिमा डिस्क्रिप्सन होल्डर र डिस्क्रिप्सनको चाहिँ म एउटा क्लास एड गरिदिन्छु। यसको अलिकति म स्टाइल गरिदिन्छु। जस्तै म डिस्क्रिप्सन होल्डरलाई चाहिँ एब्सोल्युट पोजिसन दिन्छु है। एब्सोल्युट पोजिसन दियो भने चाहिँ के हुन्छ भनेको एब्सोल्युट है। यो दियो भने चाहिँ यो पुरै इमेजको हाम्रो यो स्क्रिन छ नि, यो स्क्रिनबाट हामीले कुनै पनि लोकेसनमा गएर चाहिँ यसलाई राख्दै भनेर गर्न सकिन्छ क्या। जस्तै मैले भन्छु कि म चाहिँ मेरो यो स्पेसिफिक लेआउटलाई चाहिँ यहाँ ठ्याक्कै टुप्पोमा आउने बनाउँछु कि फुल स्क्रिन ठ्याक्कै यो पुरै नै के भन्छ छेकिनी गरेर बनाउने मलाई मन छ भनेर भन्छ है त। सो मैले के गरेँ भने टप इज भनेको हाम्रो के भन्छ 0 भनेर बनाइदिएँ। अनि त्यसपछि लेफ्ट भनेको 0 भनेर बनाइदिन्छु। अनि त्यसपछि यसमा मैले ब्याकग्राउन्ड कलर दिन्छु। ब्याकग्राउन्ड म यसमा दिन्छु टु कति दिन्छु भन्दाखेरिमा सुरुमा चाहिँ ल वाइट नै दिन्छु है। हेरौँ त के हुँदो रहेछ। अनि त्यसपछि विथ पनि दिन्छु 100% नै दिन्छु। अनि हाइट चाहिँ म 100% नै दिन्छु है त। सो आज अलिकति एक्सटेन्ड हुनसक्छ, अलिकति टाइम लाग्न सक्छ कम्प्लिट गर्नलाई। ल ठिक छ। अब यसमा के भयो भन्दाखेरिमा मैले पोजिसन एब्सोल्युट लिइसकेपछि के हुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ डिस्क्रिप्सन होल्डर हो है। हामी चाहिँ के गर्यो भने यो डिस्क्रिप्सन होल्डरको ठ्याक्कै सेन्टरमा चाहिँ हाम्रो इमेज पनि देखाउँ। अब यो होइन, हाम्रो इमेजको डिस्क्रिप्सनहरू अनि हाम्रो इमेजलाई चाहिँ हामीले डिस्क्रिप्सन होल्डरमा देखाउनु ट्राई गरौँ है त। इमेज ग्यालेरीमा आज त्यो क्लिक गर्ने बित्तिकै क्या अलर्ट नदेखाउँ, आज चाहिँ त्यो इमेज ग्यालेरी चाहिँ देखिने बनाइदिउँ है त। सो सुरुमा हामीले हेरौँ कि हामीले यसमा पोजिसन 0 भनेको छौँ है। अब मैले यो पोजिसनलाई मैले यदि बढाइदिएँ होइन, सपोज मानौँ टपमा चाहिँ मैले बनाइदिएँ भने तपाईँले देख्नुहुन्छ कि यो बढ्दै आउँछ। यो पोजिसन एब्सोल्युट युज गऱ्यो भने चाहिँ तपाईँले कोअर्डिनेट अनुसार जुन ठाउँमा पनि राख्न सक्नुहुन्छ क्या। मैले चाहिँ सबैभन्दा टुप्पोमा राखिदिनु भनेर चाहिँ मैले यसमा 0px भनेर दिएँ है त। 0 भनेर दिनु आउँछ के भन्दा है। सो यो पनि भयो। अब यसको ब्याकग्राउन्ड कलर चाहिँ म अलिकति चाहिँ त्यो बनाउँछु। यस्तो ब्याकग्राउन्ड कलरमा चाहिँ म यसमा अलिकति ओपेसिटी एड गर्छु, जसले गर्दाखेरि यो भयो। अनि यसमा चाहिँ गरौँ भन्दाखेरि ओके अलिकति ब्ल्याक कलर आउँछ। अनि यसमा अलिकति चाहिँ त्यो गरिसकेपछि यसमा ओपेसिटी मैले अलिकति थप्दिएँ। यति गरेर चाहिँ मैले यसको ब्याकग्राउन्ड कलर चाहिँ यो राखिदिन्छु है। ल सो केही पनि गरेको होइन, एउटा सिम्पल एउटा मोडल तपाईँहरूले देख्नु भएको छ, एउटा अलर्ट पपअप देख्ने खालको जस्तो सानो एउटा ठाउँ बनाउनुलाई है। अब यसमा भएको डिस्क्रिप्सन छ नि, यो डिस्क्रिप्सनलाई चाहिँ म के गर्छु भन्दाखेरिमा यसको डट डिस्क्रिप्सन होल्डरको डट डिस्क्रिप्सन भन्ने क्लासमा चाहिँ म के गर्छु, यसमा चाहिँ हामीले हाम्रो इमेजको डिस्क्रिप्सनहरू देखाउँछौँ है त। यसमा म भन्छु कि विथ भनेको चाहिँ हामी 80% दिउँ। अनि त्यसपछि हाइट भनेको चाहिँ हाइट पनि ल मानौँ 80% नै दिएँ त मैले, लगभग पुरै कभर हुन्छ। अनि पोजिसन चाहिँ म यसमा पनि एब्सोल्युट नै दिन्छु। अनि त्यसपछि यसमा ट्रान्सफर्ममा चाहिँ ट्रान्सलेट -50%।
अनि त्यसपछि यहाँ पनि -50%। अनि त्यसपछि के गर्छु भन्दाखेरिमा टपमा चाहिँ फेरि अर्को 50%, अनि लेफ्टमा चाहिँ फेरि अर्को 50%। ल यो के हो म तपाईँलाई सबै अहिले भन्छु है त। यहाँ हेरौँ है त, यसमा हेरौँ। यसमा फेरि ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड के गर्छु यस्तो #FFF बनाउँछु। सो म के गरेँ भन्दाखेरिमा बेसिकल्ली मैले अहिले के गरेँ भन्दाखेरिमा ठ्याक्कै सेन्टरमा देखिने खालको मैले एउटा सानो बनाएँ है त, एउटा सानो लेआउट बनाएँ जुन चाहिँ ठ्याक्कै यो सेन्टरमा देखिन्छ। अब हाम्रो यसमा के गरौँ भन्दाखेरिमा यो डिस्क्रिप्सनमा चाहिँ हामी अरू के एड गरौँ भने यसमा चाहिँ एउटा इमेज ट्याग एड गरौँ, अनि त्यसपछि एउटा यसमा चाहिँ हामी के बनाउँ भन्दाखेरिमा यसमा एउटा इमेज हुन्छ, अनि त्यसपछि डिभ हैन यसमा चाहिँ भनौँ क्लास भनेको चाहिँ एउटा इमेज, यहाँ चाहिँ इमेज हामी हाल्दिउँ, यसमा हामी इमेज हाल्दिउँ। अनि त्यसपछि अर्को भनेको चाहिँ अनि त्यसपछि हामीले चाहिँ यहाँ एउटा हाम्रो यो डिस्क्रिप्सन भनेर लेखिदिउँ। डिस्क्रिप्सन भन्ने के भन्छ डिस्क्रिप्सन टेक्स्ट लेखौँ। यहाँ चाहिँ हाम्रो अब हुन्छ नि डिस्क्रिप्सन टेक्स्टहरू आउँछ। अनि त्यसपछि चाहिँ अनि अब हामीलाई यति मात्र गर्ने, सानो एउटा बनाउँ है त, कस्तो देखिँदो रहेछ भन्दा नि यो हुन्छ। ओके फाइन, ठिक छ। अनि यसको इमेजमा चाहिँ आइएमजी चाहिँ यसको चाहिँ कस्तो हुँदो रहेछ त्यो टेस्ट मात्र गर्नलाई है। सो डिस्क्रिप्सनको इमेजको आइएमजीमा यसको कुन चाहिँ क्लास भन्दाखेरिमा यसको इमेज भन्ने क्लासमा क्लासको इमेजमा चाहिँ म के गर्छु विड्थ र हाइट भनेको चाहिँ विड्थ भनेको चाहिँ 200 पिक्सल, अनि त्यसपछि हाइट भनेको 280 बनाइदिन्छु म यसमा हैन। अनि त्यसपछि अर्को के गरौँ भने अब्जेक्ट फिट चाहिँ कन्टेन्ट हुन्छ है त। सो सिम्पल हो यो, केही पनि छैन यसमा। अस्ति हामीले गरेको जस्तै हो, हामीले मेन सुरुको दिन गरेको थियौँ नि, त्यही नै हो। अब एउटा इमेजको चाहिँ हालेर हेरौँ कस्तो देखिँदो रहेछ। अनि त्यसपछि यसमा ल हाम्रो यो सिम्पल देखिन्छ। अनि त्यसपछि यसमा अर्को एउटा के थपौँ भने यसको डिस्क्रिप्सन टेक्स्ट, अनि त्यसपछि यसमा H2 एउटा थपौँ, अनि त्यसपछि यहाँ टाइप यसमा चाहिँ ल यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा सिम्पल गऱ्यौँ। अहिले चाहिँ डिस्क्रिप्सनमा चाहिँ प्याडिङ अलिकति हालिदिउँ, प्याडिङ हालिदिउँ अलिकति। कति बनाइदिउँ भन्दाखेरिमा 40 पिक्सल। सो हामी के गरौँ भन्दाखेरिमा ओके हामी अब के गर्छौँ भने एउटा सानो एउटा इमेज देखाउँछौँ र त्यो इमेजको टाइटल के हो अनि डिस्क्रिप्सन के हो भन्ने बनाउँछौँ। अनि फाइनल्ली यसमा चाहिँ एउटा क्लोज भन्ने एउटा बटन राखौँ, यसमा चाहिँ क्लोज भनेर राखौँ है त। सो एउटा सिम्पल छ ल। अब यसमा चाहिँ एउटा हामीले क्लोज भन्ने बटन राख्यौँ र यसले चाहिँ यसलाई चाहिँ क्लोज गराउँछ ल, त्यति है। आज चाहिँ यति काम चाहिँ गरौँ है त। अब यसलाई अलिकति स्टाइलिस गर्न चाहिँ आज भ्याइँदैन। सो यति बुझौँ कि हामीसँग पहिला सुरुमा एउटा इमेज भन्ने क्लास हुन्छ, त्यो इमेजभित्र चाहिँ हामी सुरुमा पनि गर्नु पर्दैन, यति गरे पनि हुन्छ अहिले त। ओके, अनि यसमा डिस्क्रिप्सन टेस्ट चाहिँ पी भनेर बनाइदिउँ। सो यस्तो गऱ्यो भने के हुन्छ हेर्नु है त। रेन्डर CSS गयो, यसो यो बनाउनु परेन है त। सो बेसिकल्ली अब हामीले के गर्यौँ भन्दाखेरिमा यो इमेज चाहिँ क्लिक गर्ने बित्तिकै त्यो इमेज देखाउने, त्यसको नेम के हो भनेर देखाउने, अनि त्यसको डिस्क्रिप्सन के हो देखाउने भनेर चाहिँ एउटा सानो बनाऊ है त। सो सुरुमा हामीले यसलाई के गर्नु पर्यो, हाइड गर्नु पर्यो। भनेपछि डिस्प्ले यसको के हुनु पर्यो, नन भन्ने हुनु पर्यो है। सो यो नन हुने बित्तिकै यो हाम्रो देखियो। अब यो क्लिक हुने बित्तिकै हामीले के गर्नु पर्यो, यो डिस्क्रिप्सन होल्डरलाई चाहिँ भिजिबल बनाउनु पर्यो। सो क्लिक हुने बित्तिकै हामीले हिजो हेरेको थियौँ अल आउट गर्नुको सट्टामा अब हामीले के गर्नु पर्यो, हाम्रो डकुमेन्ट डट गेट एलिमेन्ट बाई क्लास नेम, क्लास हाम्रो के छ डिस्क्रिप्सन होल्डर भन्ने छ है। हो अब यो हाम्रो डिस्क्रिप्सन होल्डर जुन हाम्रो देखिन्छ, अब त्यसको चाहिँ के हुनु पर्यो, स्टाइल
डट डिस्प्ले भनेको चाहिँ कति हुनु पर्यो, यसको डिस्प्ले चाहिँ यसको के हुनु पर्यो, ब्लक हुनु पर्यो है। अब भनेको देखिनु पर्यो है। मैले यहाँ क्लिक गर्ने बित्तिकै के भयो, डिस्प्ले अफ अनडिफाइन्ड, सरी यसको 0 एलिमेन्ट हुनु पर्यो है। ल है त। सो अब हामीले देख्न सक्छौँ कि त्यो ठ्याक्कै देखियो है यो। अब के गरौँ भने यसमा क्लोज थिच्ने बित्तिकै चाहिँ यसमा हामी के गरौँ भन्दाखेरिमा एउटा यसमा क्लिक के भन्छ अन क्लिक भन्ने यहीँबाट पनि हामीले इभेन्ट दिन मिल्छ। यसमा क्लोज हुने बित्तिकै के गरौँ भने क्लोज डिस्क्रिप्सन, यसमा एउटा इभेन्ट बनाइदिउँ जुनले चाहिँ यो डिस्क्रिप्सनको यो ट्याबलाई चाहिँ क्लोज गराइदिन्छ है त। यसमा एउटा फङ्सन बनाइदिउँ, फङ्सन क्लोज डिस्क्रिप्सन भनेर बनाइदिउँ। अनि यसमा हामीले हेर्न सक्छौँ कि के गर्न मिल्छ, यो क्लासलाई चाहिँ अब क्लोज गराउँदाखेरिमा चाहिँ के गर्नु पर्यो, डिस्प्ले चाहिँ फेरि नन गराइदिनु पर्यो है। सो बेसिक हेरौँ यहाँ। सो यो क्लिक गर्यो, क्लोज गरेपछि फेरि गयो, क्लिक गरेपछि फेरि हो, यति हुने हाम्रो बन्यो है, यति हुने बन्यो। अब हाम्रो काम के छ भने जब पनि हामीले चाहिँ यो ठाउँमा हामीले गर्छौँ, हामीले के गर्नु पर्यो, एउटा इमेज ट्यागमा चाहिँ यसको सोर्स हालिदिनु पर्यो। अनि त्यसपछि अनि यसको टाइटलमा चाहिँ टाइटल लेखिदिनु पर्यो। अनि त्यसपछि यसको डिस्क्रिप्सनको ठाउँमा चाहिँ डिस्क्रिप्सन लेख्नु पर्यो। यसमा क्लास भनेर डिस्क्रिप्सन टेक्स्ट नलेखे पनि हुन्छ अहिले है। जस्तै हाम्रो यसमा यति चाहिँ हाम्रो काम देखिनु पर्यो, इमेज देखिनु पर्यो। अनि त्यसपछि ल है ल। अब हामीले के गर्नु पर्यो भने हामीलाई थाहा छ कि हामीलाई एउटा इमेज ट्याग चाहियो, अनि एउटा हेडिङ ट्याग चाहियो, अनि त्यसपछि एउटा डिस्क्रिप्सन ट्याग चाहियो। त्यसपछि अब हामीले के गर्छौँ, डकुमेन्ट डट क्रिएट एलिमेन्ट के गर्छौँ, सुरुमा हामीले इमेज भन्ने एलिमेन्ट बनाउँछौँ है। लेट आइएमजी भनेको एउटा त्यसको इमेज भन्ने बनाउँछ है। अब यसको आइएमजी डट एसआरसी भनेको के हुन्छ भन्दाखेरिमा हामीसँग इन्डेक्स आइसक्यो, केबाट निकाल्न सक्छौँ, इमेजेस भन्नेमा छ, इमेजेस भन्नेमा इमेजेसको स्लाइसको 0 है, स्लाइसको 1 भनेको हाम्रो इन्डेक्स हो है। हिजो हामीले त्यही गरेका थियौँ। सो हामीले यति गरिसकेपछि यो इमेजको चाहिँ एसआरसी चाहिँ हामीले दिन मिल्नु पर्यो है। यति भएपछि अब त्यसपछि हामीलाई के चाहिएको छ, एउटा हेडिङ चाहिएको छ है। लेट h2 भनेर भनेको छ, डकुमेन्ट डट क्रिएट एलिमेन्ट के गर्नु पर्यो, h2 भनेर बनाउनु पर्यो है। अब हामीले के गरौँ भन्दाखेरिमा h2 को चाहिँ हामीले इनर एचटिएमएलमा के लेख्नु पर्यो, हामीले यसको टाइटल दिनु पर्यो। सो हामी के गरौँ भन्दाखेरिमा हामीसँग थाहा छ कि हामीसँग इमेज भनेको चाहिँ हामी यहाँबाट यहीँबाट लिन सक्छौँ। हामीसँग इमेज अब हामीले ठ्याक्कै थाहा पाउन सक्छौँ, लेट इमेज इज इक्वल्स टु इमेजेसको कुन भन्दाखेरिमा यो स्लाइसबाट है, हामीलाई थाहा छ यसको इन्डेक्स यो भनेर। सो अब हामीलाई के चाहियो, इमेजको युआरएल चाहियो। इमेजको हाम्रो प्रपर्टी इमेज डट गेट इमेज युआरएल पनि गर्नु मिल्छ सिधै है। अर्को हामीसँग के छ, यसमा हाम्रो नेम छ हामीले दिएको यहाँ, त्यो भनेको हाम्रो के छ भन्दाखेरिमा इमेज डट नेम भन्ने छ। त्यस्तै गरेर हामीसँग अर्को के एलिमेन्ट चाहिन्छ भन्दाखेरिमा हामीलाई चाहिएको अर्को एलिमेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा यो p भन्ने एलिमेन्ट हो है। सो डकुमेन्ट डट क्रिएट एलिमेन्ट लेट के भन्छ p को डकुमेन्ट डिस्क्रिप्सन भनेर लेख्नु, यसमा डिस्क्रिप्सन भनौँ, डकुमेन्ट डट क्रिएट एलिमेन्ट के भनौँ p भनेर लेखौँ है। यसमा के गरौँ भने डिस्क्रिप्सनको इनर एचटिएमएलमा हामी के लेखौँ भन्दाखेरिमा हाम्रो इमेजको के छ, हाम्रो अर्को प्रपर्टिज भनेको के छ, डिस्क्रिप्सन भनिन्छ, डिस्क्रिप्सन भनेर यो हामीले बनायौँ। सो यो तीनटा प्रपर्टी हामीले बनाइसक्यौँ। के बनायौँ, इमेज बनायौँ, h2 बनायौँ। अब यो इमेज कुन हो भनेर हामीले यो स्लाइसको यो हामीले स्प्लिट गरेर यो आइडीलाई स्प्लिट गरेर हामीले हिजै हेरेको थियौँ। सो अब हामीलाई यो इन्डेक्सबाट थाहा हुन्छ कि यो कुन चाहिँ इमेज हो भनेर थाहा हुन्छ। त्यो इमेज चाहिँ हामीले ठ्याक्कै यो निकाल्यौँ। अब त्यो इमेजबाट यसको गेट इमेज युआरएलबाट त्यो इमेजको युआरएल के हो निकाल्यौँ, नेम र डिस्क्रिप्सन निकाल्यौँ। अब हाम्रो काम मात्र के हो भन्दाखेरिमा यो के छ भने
यो डिस्क्रिप्सन भन्ने ठाउँमा चाहिँ हामी एउटा के गरौँ भन्दाखेरिमा अब यो हटाइदिउँ भनेको डिस्क्रिप्सन कन्टेनर भन्ने कन्टेनर भन्ने बनाइ ल है। अब हामी यो ठाउँमा चाहिँ यो कुराहरू सबै एड गरिदिउँ है त। सो हामी के गर्न सक्छौँ लेट कन्टेनर इक्वल्स टु डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हैन बाई आइडी। अब यसमा चाहिँ हामीले त्यो कन्टेनरको आइडीको नाम दियौँ हैन। अब यसमा डिस्क्रिप्सन कन्टेनर भन्ने आइडी दियो। अब हामीसँग के भयो हामीले यो एलिमेन्ट पत्ता लगायौँ। अब हामीलाई के गर्नु पर्यो यो एलिमेन्टमा यो इमेज अनि त्यसपछि यो हेडर अनि यो डिस्क्रिप्सनहरू एड गरिदिनु पर्यो। अब मात्र के भने कन्टेनर डट एपेन्ड चाइल्डमा आइएमजी अनि त्यसपछि यसमा h2 अनि अर्को भनेको डिस्क्रिप्सन है। त्यो है होपफुली इरर छैन होला ल अहिले छैन रहेछ इरर पनि। मैले यहाँ क्लिक गरेँ हेर्न सक्नुहुन्छ कि यो भनेर आयो है डग भनेको आयो। डग भनेको सोसियल एनिमल भनेर आयो। तर यसको डिजाइन अलिकति मिलेन। यो डिजाइन किन नमिल्या हो भन्दाखेरिमा हामीले चाहिँ अघि नै क्लास बेसमा गरेका थियौँ। अब अहिले हामीले आइडी डिस्क्रिप्सन कन्टेनर भनेर एउटा आइडी इन्ट्रोड्युस गरेका छौँ। सो हामीले यसमा केही पनि गर्नु पर्दैन खालि यति मात्र गरिदिएको छ है। ल अब हेरौँ त के हुन्छ। ल सो यसरी चाहिँ हामीले चाहिँ एउटा सानो इमेज ग्यालेरीको डिस्क्रिप्सनहरू देखाउने ठाउँ यो के भयो यसमा त यो नै आइरहेको छ त यो गरौँ। सो हार्ली डेभिडसन देखायो होइन। अब यसमा के भयो भन्दाखेरि हामीले पुरानो एलिमेन्टहरूलाई चाहिँ हटाएनौँ है। सो यसलाई हामी के गर्नुपर्छ भने अर्को एउटा कुरा भनेको चाहिँ हामीले पहिला भएको कन्टेन्ट्सहरूलाई चाहिँ पहिला हटाउनुपर्छ यो देखाउँदाखेरिमा। त्यही भएर चाहिँ हाम्रो अहिले दुवै कन्टेन्टहरू देखिरहेको छ। अब अहिले हामीले फेरि हेऱ्यो भने 3टा कन्टेन्ट देखिन्छ हेर्नु है। सो अब हामी के गर्नु पऱ्यो भन्दाखेरिमा यो हुनुभन्दा अगाडि चाहिँ के गरौँ भन्दाखेरिमा कन्टेनर डट इनर एचटिएमएलमा चाहिँ के पनि नआए जस्तो बनाइदिउँ। त्यो भएपछि यो ठ्याक्कै पहिलाको जस्तो यस्तै भएर बस्छ है। सो यसमा हेरौँ यो हेरेपछि तपाईँको यो डग देखियो अनि यो भएपछि यसको इन्फर्मेसन आयो। यो भएपछि यसको इन्फर्मेसन आयो अनि यो भएपछि अब यसको इन्फर्मेसन आयो। यो त इमेज लोड नभयो कि के भयो यो त इमेजै लोड नभयो र ए ठिक क्लोज ए ठिक छ फाइन। यसको इमेज लोड नभएर चाहिँ यसको इमेज चाहिँ हाम्रो बिग्रेको छ है। यसमा के भयो यही नै हो। अब यसमा कसैलाई के क्वेसन छ ल यसमा कसैलाई केही क्वेसन चाहिँ यो हामीले गरेकोमा जस्तै आज मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ के हो भन्दाखेरिमा हामीले अब्जेक्ट भनेको बुझ्नु पर्यो प्रोटोटाइप भनेको बुझ्नु पर्यो अनि जावा स्क्रिप्टमा क्लास पनि प्रोटोटाइपबाटै बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। सो अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिमा कसरी चाहिँ यस्तो अब्जेक्टहरूलाई चाहिँ हामीले रियल लाइफ प्रब्लम सल्भ गर्नलाई चाहिँ युज गर्न सक्छौँ भनेर बुझ्नु पर्यो है त। सो केही क्वेसन छ भने मलाई सोध्नु। ल त्यसो भए आज यहीँ एन्ड गरौँ है त। गुड नाइट सबैजनालाई।